हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज हामीले कमर्सियल ब्याङ्किङ म्यानेजमेन्ट सब्जेक्टको च्याप्टर 3 फाइनेन्सियल स्टेटमेन्ट एन्ड पर्फर्मेन्स इभ्यालुएसन अफ कमर्सियल ब्याङ्क, वाणिज्य ब्याङ्कहरूको वित्तीय विवरण र कार्य सम्पादन मूल्याङ्कन भन्ने च्याप्टर अन्तर्गत रहेर न्युमेरिकल प्रब्लम गर्नको लागि चाहिने आवश्यक फर्मुला र कन्सेप्ट क्लास लिएर उपस्थित भएका छौँ। अब सुरुमा त हामीले यहाँनिर के हेर्छौँ भने वाणिज्य ब्याङ्कहरूको वित्तीय विवरण र कार्य सम्पादन मूल्याङ्कन भनेपछि पहिला कार्य सम्पादन मूल्याङ्कन, ब्याङ्कहरूको कार्य सम्पादन मूल्याङ्कन, ब्याङ्कहरूले चाहिँ कस्तो तरिकाले आफ्नो कार्य सम्पादन गरिरहेका छन्। अनि जस्तो मेनली चाहिँ यहाँनिर के गरिन्छ भने दुईवटा ब्याङ्कहरूको कम्पेरिजन गरिन्छ क्या। कार्य सम्पादन मूल्याङ्कन विभिन्न आधारमा हामीले मूल्याङ्कन गर्नुपर्छ। अनि त्यस पछाडि त्यो मूल्याङ्कन गरेर चाहिँ कुन ब्याङ्कले चाहिँ बेटर पर्फर्म गरिरहेछ, हैन, कुन ब्याङ्कको पर्फर्मेन्स चाहिँ बेटर छ भन्ने कुरा चाहिँ हामीले डिसिजनको रूपमा लेख्नुपर्ने हुन्छ। जस्तो अब यहाँ के भनेको छ भने इभ्यालुएटिङ ब्याङ्क पर्फर्मेन्स, ब्याङ्कहरूको कार्य सम्पादन मूल्याङ्कन। अब यो के को आधारमा गरिँदो रहेछ त भन्दा एउटा भ्यालु अफ स्टकको आधारमा, ब्याङ्कको स्टकको भ्यालु कति छ है, आजको मार्केटमा चाहिँ ब्याङ्कको स्टकको अथवा एउटा सेयरको प्राइस कति छ त्यसले जनायो। अर्को भनेको चाहिँ प्रोफिटेबिलिटी रेसियोहरू। यो प्रोफिटेबिलिटी रेसियोहरूले पनि जुन हामी क्यालकुलेसन गरेर निकाल्छौँ त्यसले पनि हाम्रो ब्याङ्कहरूको के गर्दो रहेछ त कार्य सम्पादन मूल्याङ्कन गर्दो रहेछ। भनेको यी चाहिँ टुल भयो क्या। भ्यालु अफ स्टकको आधारमा पनि गर्न सक्यो र प्रोफिटेबिलिटी रेसियोको आधारमा पनि गर्न सक्यो। अब पहिलो नम्बरमा छ भ्यालु अफ स्टक। यसलाई अलिकति बुझौँ ल। यो ब्याङ्कहरूको कार्य सम्पादन सम्बन्धी एक महत्त्वपूर्ण सूचक हो, इन्डिकेटर हो है। पर्फर्मेन्स इभ्यालुएसन गर्ने चाहिँ एउटा इम्पोर्टेन्ट इन्डिकेटर भनेको के रहेछ त भ्यालु अफ स्टक रहेछ। लगानीकर्ताले जहिले पनि आफ्नो लगानीको मूल्य अधिकतम बनाउन चाहन्छ। इन्भेस्टरले त के गर्छ त भन्दा आफूले लगानी गरेको सेयरमा अथवा स्टकमा चाहिँ म्याक्सिमम प्राइस होस्, त्यसको मार्केट प्राइस चाहिँ एकदमै बढी होस्, त्यसबाट मैले धेरै नाफा कमाउँ भन्ने न चाहन्छन् इन्भेस्टरले। अनि कुनै पनि फर्मको आधारभूत उद्देश्य भनेको आफ्ना सेयर धनीहरूको मूल्य अधिकतम पार्ने हो। मतलब कि आफ्ना सेयर धनीहरूलाई चाहिँ अधिकतम सन्तुष्टि प्रदान गर्नको लागि त आफ्नो स्टकको मूल्य बढाउनु पर्यो। अनि त्यो फर्मको मुख्य उद्देश्य चाहिँ त्यो हुन्छ है, सेयर धनीहरूको मूल्य अधिकतम गर्ने हो। कुनै पनि ब्याङ्कको कार्य सम्पादन कस्तो रहेको छ भन्ने कुरा यसको स्टक भ्यालुको आधारमा भन्न सकिन्छ। अब ब्याङ्कले चाहिँ जस्तो यसको स्टकको प्राइस चाहिँ एकदमै न्यून छ भने ब्याङ्क राम्रो हो भनेर अगाडिदेखि कलिरहेका ब्याङ्कहरूको चाहिँ मतलब राम्रो भनेर ठानेका ब्याङ्कहरूको चाहिँ स्टक प्राइस एकदम घटी छ भने त्यसको पर्फर्मेन्सले त्यस्तो पर्फर्मेन्स चाहिँ राम्रो जनाएन। त्यसको आधारमा भनेको भ्यालु अफ स्टकको आधारमा हामीले ब्याङ्क कस्तो हो भनेर पनि भन्न सक्ने रहेछौँ है। अनि ब्याङ्कको कार्य सम्पादन मूल्याङ्कनको क्रममा हामीले मुख्यतया स्टकको बजार मूल्यलाई नभई वर्तमान मूल्यमा जोड दिनुपर्छ। अब वर्तमान मूल्यमा जोड दिनुपर्छ भनेको चाहिँ के त भन्दाखेरि स्टकको वर्तमान मूल्य भनेको चाहिँ भ्यालु अफ स्टक एट प्रेजेन्ट भनेको उपयुक्त छुट दरमा छुट गरिएको अपेक्षित नगद प्रवाहको योगफल हो भन्यो है। अब यो स्टकको वर्तमान मूल्यमा जोड दिने त भन्यो। अब यो स्टकको वर्तमान मूल्य भनेको चाहिँ के हो त भन्दाखेरि फ्युचरमा जुन हाम्रो क्यास फ्लोहरू हुन्छन्, यहाँ भनेको छ नि अपेक्षित नगद प्रवाह, एक्सपेक्टेड क्यास फ्लो, फ्युचरमा भविष्यमा है। अपेक्षित भनेपछि त फ्युचर नै इन्डिकेट गर्छ। भविष्यमा जुन नगद प्रवाह हुन्छ, अपेक्षित नगद प्रवाह, त्यसको डिस्काउन्टेड रेट, एउटा डिस्काउन्ट रेटमा डिस्काउन्टेड गरिएको भ्यालु, आजको भ्यालुलाई चाहिँ के भन्यो त स्टकको प्रेजेन्ट भ्यालु अथवा भ्यालु अफ स्टक एट प्रेजेन्ट, उपयुक्त छुट दरमा छुट गरिएको अपेक्षित नगद प्रवाहको योगफल चाहिँ के रहेछ त भ्यालु अफ स्टक एट प्रेजेन्ट। त्यो हामी एनालाइसिस गरेर अनि त्यो ब्याङ्कको चाहिँ कार्य सम्पादन मूल्याङ्कनलाई हामीले भन्न सक्ने रहेछौँ। अब यो स्टकको मूल्य गणना पनि दुई विधिबाट गर्न सकिन्छ भनेर भनिएको छ। अब के रहेछ भन्दा एउटा कन्स्टेन्ट ग्रोथ रेट मोडल। एउटा कन्स्टेन्ट ग्रोथ रेट मोडल भनेको चाहिँ कस्तो भन्दाखेरि स्थिर वृद्धि दर भनेको चाहिँ के भने जस्तो तपाईँको मानिलिउँ एउटा स्टकको प्राइस चाहिँ मानिलिउँ 500 रुपियाँ छ अरे है, स्टकको प्राइस 500 रुपियाँ छ। अब त्यो स्टकको प्राइस हरेक वर्षमा चाहिँ 5% का दरले बढ्छ। हरेक वर्ष 5% का दरले बढिरहन्छ फ्युचर धेरै वर्षसम्म भने त्यसलाई के भन्यो हामीले कन्टिन्युअस 5% कै दरले मात्रै बढिरहन्छ भने त के भयो त कन्स्टेन्ट ग्रोथ रेट। यो ग्रोथ रेट भनेको वृद्धि दर चाहिँ कन्स्टेन्ट भयो नि त। यो वर्ष 5%ले बढ्यो, फेरि अर्को वर्ष पनि 5%ले बढ्यो, यसरी वर्षै नि 5%ले बढ्छ भने त्यसलाई कन्स्टेन्ट ग्रोथ रेट भनियो है। यो अहिले हामी क्यालकुलेसन गर्दा हेर्छौँ, फर्मुलामा पनि हेर्छौँ के रहेछ कन्स्टेन्ट ग्रोथ रेटबाट हामीले कसरी भ्यालु क्यालकुलेसन गर्ने रहेछौँ भनेर हेर्छौँ। अनि दोस्रो नम्बरमा छ होल्डिङ अफ स्टक एट स्पेसिफाइड पिरियड भनेको त्यो स्टकलाई चाहिँ हामीले होल्ड गरेर राख्छौँ क्या। जस्तो हामीले आज स्टक किन्यौँ अथवा हाम्रो मानिलिउँ न फर्स्ट
प्राइमरी मार्केटमा चाहिँ हामीले सेयर अप्लाई गर्दाखेरि हाम्रो सेयर पऱ्यो। अब त्यो सेयरलाई चाहिँ हामीले होल्ड एउटा सर्टेन पिरियडसम्म होल्ड गरेर पनि के गर्न सक्यौँ त स्टकको मूल्य गणना गर्न सक्यौँ। त्यसको जुन होल्डिङ पिरियड छ त्यसको आधारमा पनि हामीले स्टक मूल्य गणना गर्न सक्छौँ। त्यो हामीलाई दिएकै हुन्छ केस है, क्वेसनमा भनेको हुन्छ अथवा क्वेसनले क्लियर गरिदिएकै हुन्छ। हाम्रो कन्स्टेन्ट ग्रोथ रेट हो कि होल्डिङ अफ स्टक एट स्पेसिफाइड पिरियड, एउटा निश्चित समयसम्म चाहिँ हामीले होल्ड गरेर राखेको स्टक हो, त्यो हामीले सजिलै थाहा पाउन सक्छौँ क्वेसन हेरेपछि। यो त भयो भ्यालु अफ स्टक हो है। अब अर्को के थियो, प्रोफिटेबिलिटी रेसियो, मुनाफा अनुपात। मुनाफा अनुपातबाट पनि हामीले के गर्न सक्छौँ भनेको छ त भन्दाखेरि ब्याङ्कको पर्फर्मेन्स हामीले के गर्न सक्छौँ, इभ्यालुएसन गर्न सक्छौँ। अनि दुईवटा बिचमा कम्पेरिजन गर्न सक्छौँ, दुईवटा ब्याङ्कहरू बिच यो चाहिँ राम्रो छ, यो आधारले राम्रो छ भनेर हामीले के गर्न सक्छौँ त कम्पेरिजन गर्न सक्छौँ, डिसिजन दिन सक्छौँ भने। अब प्रोफिटेबिलिटी रेसियो पनि अलिकति हेरौँ न त ल। प्रोफिटेबिलिटी रेसियो मुनाफा अनुपात भनेको छ विशेष गरी ठुला ब्याङ्क तथा वित्तीय संस्थाहरूका स्टक दोस्रो बजारमा सक्रिय रूपले कारोबार भइरहेका हुन्छन्। यसलाई वित्तीय विश्लेषकहरूले भ्यालु अफ स्टकको आधारमा त्यस्ता संस्थाहरूको मूल्याङ्कन गर्दछन्, कार्य सम्पादन मूल्याङ्कन गर्दछन्। यो बुझ्यो कि बुझेन? जस्तो के भन्यो भने ठुला ब्याङ्क तथा वित्तीय संस्थाहरूको स्टक जुन सेयर हुन्छ तिनीहरूको सेयर चाहिँ दोस्रो बजारमा सक्रिय रूपले कारोबार भइरहेका हुन्छन्, खरिद बिक्री भइरहेका हुन्छन् सेकेन्डरी मार्केटमा। अब त्यो जुन सेकेन्डरी मार्केटमा खरिद बिक्री हुन्छन् ती ब्याङ्क तथा वित्तीय संस्थाहरूको, त्यसलाई चाहिँ वित्तीय विश्लेषकहरू जुन फाइनेन्सियल एनालिस्ट हुन्छन् उनीहरूले चाहिँ भ्यालु अफ स्टकको आधारमा संस्थाहरूको कार्य सम्पादन मूल्याङ्कन गर्दा रहेछन् हो। आजको भ्यालु कति छ, मतलब आजको भ्यालु भन्नाले के त भन्दा मार्केटमा भएको होइन, त्यो जुन फ्युचर क्यास इन्फ्लो हुन्छ, फ्युचर क्यास फ्लो हुन्छ त्यसको डिस्काउन्टेड रेट आजको भ्यालुमा कन्भर्ट गरेर जुन निकालेको हुन्छ त्यो भ्यालुलाई चाहिँ आधार मानेर के गर्दा रहेछन् त ब्याङ्कहरूको पर्फर्मेन्स इभ्यालुएसन गर्दा रहेछन्। यो ठुल्ठुला ब्याङ्क तथा वित्तीय संस्थाहरू जुन चाहिँ दोस्रो बजारमा सक्रिय रूपमा कारोबारमा संलग्न छन् है, त्यस्ताको चाहिँ हामीले के गर्दो रहेछौँ, भ्यालु अफ स्टकको आधारमा गर्दो रहेछौँ। तर कतिपय यस्ता संस्थाहरू पनि छन् जसको स्टक दोस्रो बजारमा कारोबार भइरहेको हुँदैन है। अब दोस्रो बजारमा सबै स्टकहरू अथवा सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले कारोबार गर्छन् भन्ने हुँदैन नि त, ठुल्ठुला ब्याङ्क तथा वित्तीय संस्थाहरूले त गरे। अब कुनै ब्याङ्क तथा वित्तीय संस्थाहरू यस्ता छन् जसको स्टक चाहिँ दोस्रो बजारमा कारोबार भइरहेको हुँदैन भने यस्ता संस्थाहरूको कार्य सम्पादन मूल्याङ्कन गर्नका लागि वित्तीय विश्लेषकहरूले मुनाफा अनुपात गणना गर्नुपर्दछ। अब सबै चाहिँ सेकेन्डरी मार्केटमै ट्रान्जेक्सन हुन्थ्यो भने त हामीले के गर्थ्यौँ त सिधै भ्यालु अफ स्टकलाई मात्रै हेर्थ्यौँ। यो किन ल्याइयो त भन्दाखेरि जुन सेकेन्डरी मार्केटमा चाहिँ ट्रान्जेक्सन भइरहेका हुँदैनन्, कारोबार भइरहेका हुँदैनन्, त्यस्ता स्टकहरू पनि हुन्छन् है। त्यस्ता स्टकहरू अब धेरै नहोला नि, थोरै त हुन्छ नि त। त्यो जुन स्टक छन् त्यस्ता स्टकको चाहिँ हामीले के गर्नु पर्यो त प्रोफिटेबिलिटी रेसियोको आधारमा चाहिँ हामीले पर्फर्मेन्स इभ्यालुएसन गर्नु पर्यो, कार्य सम्पादन मूल्याङ्कन गर्नु पर्यो। अब यस अन्तर्गत आरओई, आरओए, एनआइएम, एनएनआइएम, एनओएम, इपिएस आदि पर्दछन् भनेको छ। आरओई भनेको रिटर्न अन इक्विटी, आरओए भनेको रिटर्न अन एसेट्स, नेट इन्ट्रेस्ट मार्जिन, नन नेट इन्ट्रेस्ट मार्जिन, अहिले हामी हेर्छौँ ल यिनलाई डिटेलमा, नेट अपरेटिङ मार्जिन, इपिएस, अर्निङ पर सेयर आदि पर्छन् जसको माध्यमबाट ब्याङ्कको कार्य सम्पादन मूल्याङ्कन प्रस्तुत गर्न सकिन्छ हो। ब्याङ्कको कार्य सम्पादन मूल्याङ्कन चाहिँ कस्तो रहेको छ भन्ने कुरा यी जुन टुलहरू छन् आरओई, आरओए, एनआइएम, एनएनआइएम, एनओएम र इपिएसकोबाट चाहिँ हामीले के गर्न सक्ने रहेछौँ त ब्याङ्कको कार्य सम्पादन मूल्याङ्कन यानि कि पर्फर्मेन्स इभ्यालुएसन गर्ने रहेछौँ। दुईवटा ब्याङ्कहरू दिएको छ, दुईवटा ब्याङ्कको डाटा भने तिनीहरू बिच कम्पेरिजन गरेर यो चाहिँ बेटर छ, यसले चाहिँ पर्फर्मेन्स राम्रो दिइरहेछ, यसमा लगानी गर्नु उपयुक्त छ भनेर हामीले के गर्न सक्ने रहेछौँ, डिसिजन दिन सक्ने रहेछौँ है। अब हामी यिनीहरूलाई डिटेलमा हेरौँ ल। आरओई, आरओए, एनआइएम, एनएनआइएम, एनओएम र इपिएसलाई अलिकति त्यसको डेफिनेसन हेर्छौँ अनि फर्मुला हेरेर आजको क्लास चाहिँ इन गर्छौँ। अब हेरौँ, पहिलो नम्बरमा रहेको छ आरओई, रिटर्न अन इक्विटी। आरओईले सेयर धनीहरूले गरेको लगानीमा प्राप्त प्रतिफललाई देखाउँछ। सेयर धनीहरूले लगानी गरेका हुन्छन् जुन कुनै संस्थाहरूमा, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा, त्यो लगानी गरे बापत उनीहरूले कस्तो प्रतिफल प्राप्त गरे भन्ने कुरा चाहिँ के गर्दो रहेछ त आरओईले देखाउँदो रहेछ। अर्को शब्दमा सेयर धनीले योगदान गरेको इक्विटी क्यापिटलको प्रत्येक रुपियाँका लागि कमाएको शुद्ध आय, नेट इन्कम, 1 रुपियाँ उनीहरूले इक्विटी क्यापिटलमा लगानी गरेका छन् भने त्यसबाट प्राप्त भएको नेट इन्कमलाई चाहिँ नेट इन्कमको मात्रा मापन गर्ने काम केले गर्दो रहेछ, आरओईले गर्दो रहेछ है। भनेको जुन हामीले लगानी गरे सेयर धनीहरूले लगानी गरेका हुन्छन् त्यो लगानीबाट प्राप्त प्रतिफल 1 रुपियाँ लगानी गऱ्यो भने चाहिँ त्यसबाट कमाएको नेट इन्कम के
केले मापन गर्दो रहेछ, आरओईले मापन गर्ने रहेछ है। अब रिटर्न अन एसेट्स आरओए भनेको छ सम्पत्तिमा गरेको लगानीबाट प्राप्त सापेक्षित नाफाको मापन आरओएले गर्छ। अघि के थियो त, हामीले पुँजीमा लगानी गरेको थियो, इक्विटी क्यापिटलमा। अब यहाँ चाहिँ सम्पत्तिमा गरेको लगानीबाट प्राप्त सापेक्षित नाफाको मापन गर्ने काम केले गर्दो रहेछ, आरओएले गर्दो रहेछ। अर्को शब्दमा यो सम्पत्तिमा 1 रुपियाँले, यो भनेको के त, रिटर्न अन एसेट्स, सम्पत्तिमा 1 रुपियाँको लगानीबाट प्राप्त हुने शुद्ध नाफा। बैंक तथा वित्तीय संस्थाहरूको सम्पत्तिमा हामीले मानिलिउँ 1 रुपियाँ लगानी गऱ्यौँ भने त्यसबाट कति नाफा प्राप्त भयो त्यो चाहिँ केले जनाउँछ, रिटर्न अन एसेट्सले। टोटल एसेट्समध्ये हामीले 1 रुपियाँ लगानी गऱ्यौँ, मानिलिउँ 1 रुपियाँ लगानी गऱ्यौँ भने 1 रुपियाँले चाहिँ कति कमायो त, कति शुद्ध नाफा कमायो, नेट इन्कम कति कमायो हो, त्यसको मेजरमेन्ट गर्ने काम केले गर्दो रहेछ, आरओईले गर्ने रहेछ, आरओए है। अनि बैंक तथा वित्तीय संस्थाको प्रभावकारी व्यवस्थापन भएमा सम्पत्तिले बढी नाफा कमाउँछ। अब बैंक तथा वित्तीय संस्थाको प्रभावकारी व्यवस्थापन भनेको चाहिँ इफिसियन्ट म्यानेजमेन्ट अफ बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन। त्यो व्यवस्थापन प्रभावकारी भयो भने त त्यसै पनि लगानीहरू सही ठाउँमा सही ढङ्गले गर्न सकिन्छ। अनि त्यस पछाडि जुन लगानी गरिन्छ लगानीले प्रतिफल पनि राम्रो कमाउँछ भन्ने हो क्या। इफिसियन्ट म्यानेजमेन्ट अफ बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, त्यो भयो भने चाहिँ के हुने रहेछ त, बढी नाफा कमाउने रहेछ हामीले लगानी गरेको सम्पत्तिले है। अब अर्को छ हाम्रो नेट इन्ट्रेस्ट मार्जिन भन्यो। शुद्ध ब्याज मार्जिन भनेको चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको कुशलता मापन गर्ने, कुशलता सक्षमता भनेको छ कुशलता, मेन चाहिँ इफिसियन्सी मेजरमेन्ट गर्ने काम के को रहेछ भन्दाखेरि नेट इन्ट्रेस्ट मार्जिनको। बैंक तथा वित्तीय संस्थाहरूको इफिसियन्सी मेजरमेन्ट गर्ने मेन टुल भनेको के रहेछ, नेट इन्ट्रेस्ट मार्जिन एनआइएम। अनि यसले नाफा अनुपात मापनलाई पनि प्रतिनिधित्व गर्दछ। नाफा अनुपात मापन भनेको के त, प्रोफिटेबिलिटी रेसियो। यसले चाहिँ हाम्रो बैंकको पर्फर्मेन्स जनायो नि त। यहाँनिर कुशलता, यहाँनिर अब त्यही कुशलताले, अब यो नेट इन्ट्रेस्ट मार्जिनले चाहिँ बैंक तथा वित्तीय संस्था कुशलताका साथसाथै नाफा अनुपातलाई पनि प्रतिनिधित्व गर्दछ अथवा त्यसलाई मापन गर्ने काम गर्दछ, इन्डिकेटरै रहेछ है। अनि बैंकहरूको नाफाको मुख्य स्रोत भनेकै ब्याज आम्दानी र ब्याज खर्च बिचको भिन्नता हो। ब्याज आम्दानी, अब मानिलिउँ न, ब्याज आम्दानी भनेको चाहिँ के त भन्दा बैंक तथा वित्तीय संस्थाहरूले जसलाई लगानी गरेको हुन्छन्, सर्वसाधारणलाई लगानी गरेको हुन्छन्, त्यसबाट प्राप्त हुने रिटर्न के हो त, अथवा त्यसबाट प्राप्त जुन इन्कम हुन्छ त्यो भनेको इन्ट्रेस्ट इन्कम हो। अब ब्याज खर्च भनेको चाहिँ के हो त भन्दाखेरि सर्वसाधारणले बचत गरेको हुन्छ नि हो, त्यो बचत गरे बापत उनीहरूलाई रिटर्न दिनुपर्छ, प्रतिफल दिनुपर्छ, त्यो चाहिँ उनीहरूको के हुन्छ, खर्च हुन्छ। कम्ती ब्याज दरमा आफूले बचत राख्छन् र अलिकति केही सर्टेन पर्सेन्ट नाफा कमाउनको लागि अथवा केही सर्टेन पर्सेन्ट बढाएर चाहिँ उनीहरूले के गर्छन्, लगानी गर्छन्, त्यो लगानीबाट ब्याज आम्दानी प्राप्त गर्छन् है। त्यसको भिन्नता चाहिँ के रहेछ भने नेट इन्ट्रेस्ट मार्जिन शुद्ध ब्याज मार्जिन हो। अब बैंकहरूले कोषको सस्तो स्रोतहरू पछ्याएर, कस्ट अफ फन्ड चाहिँ जुनमा सस्तो छ, कस्ट अफ फन्ड जहाँनिर कम्ती छ, सस्तो छ, त्यहाँनिर गएर लगानी गरेर अथवा पछ्याएर त्यस्तो ठाउँहरूमा चाहिँ के गरेर त, पछ्याएर भनेको चाहिँ के गर्ने, फलो गरेर र आम्दानी सिर्जना गर्ने सम्पत्तिहरू भनेको के हो त, अर्निङ एसेट्सहरू, आम्दानी सिर्जना गर्ने सम्पत्तिहरूलाई नियन्त्रण गरेर ब्याज आम्दानी र ब्याज खर्च बिचको खाडल भनेको त्यो ग्याप, क्या जुन इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेस बिचको ग्याप छ त्यसलाई फराकिलो बनाउन सक्छन्। फराकिलो बनाएपछि के हुन्छ त भन्दाखेरि जब इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेसको ग्याप फराकिलो भयो, बढी भयो, त्यसले के गराउँछ त, प्रफिट बढाउँछ हो। प्रफिट बढाउने भएको कारणले सस्ता कस्ट अफ फन्डहरू, बैंकहरूले कोषको सस्तो स्रोतहरू पछ्याएर र आम्दानी सिर्जना गर्ने सम्पत्तिलाई नियन्त्रण गरेर भनेको अर्निङ एसेट्सहरूलाई चाहिँ इफिसियन्ट रूपमा चाहिँ प्रभावकारी रूपमा कुशल रूपमा चाहिँ के गरेर त परिचालन गरेर नियन्त्रण गरेर चाहिँ ब्याज आम्दानी, इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेसको के गर्दो रहेछन्, ग्यापलाई चाहिँ बढाउँदो रहेछन्, जसले गर्दाखेरि उनीहरूको प्रफिट बढेर जान्छ। यो नेट इन्ट्रेस्ट मार्जिनको पनि यति नै बुझौँ, जसले चाहिँ के गर्दो रहेछ भने नेट इन्ट्रेस्ट मार्जिन भनेको चाहिँ इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेसको जुन ग्याप छ अथवा तिनीहरूको डिफ्रेन्स छ त्यो हो। अब त्यसले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको कुशलता मापन गर्दो रहेछ, इफिसियन्सी। साथसाथै अब कुन बैंक सक्षम छ अथवा कुन बैंक चाहिँ बेटर पर्फर्मेन्स दिइरहेछ त्यसको कार्य सम्पादन मूल्याङ्कन पनि मापन गर्ने काम नेट इन्ट्रेस्ट मार्जिनले गर्ने रहेछ। अब अर्को छ नन नेट इन्ट्रेस्ट मार्जिन, नेट नन इन्ट्रेस्ट मार्जिन भन्यो है। अब नेट नन इन्ट्रेस्ट मार्जिन भनेको चाहिँ
गैर ब्याज आम्दानी। अब यो अघि हाम्रो के भन्यो त ब्याज आम्दानी र ब्याज खर्च बिचको डिफ्रेन्स भन्यो। अब यहाँ चाहिँ गैर ब्याज, ब्याजदेखि बाहेकका अरू आम्दानीहरू पनि हुन्छ नि त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा। हो त्यो गैर ब्याज आम्दानी र गैर ब्याज खर्चहरूको मापन गर्ने काम चाहिँ नेट नन इन्ट्रेस्ट मार्जिनले गर्छ। ल हेरौँ अब यो अनुपातले ब्याङ्कको गैर ब्याज आम्दानी र गैर ब्याज खर्चको मात्रा मापन गर्नेछ। गैर ब्याज खर्च अन्तर्गत तलब र ज्याला, मर्मत तथा सम्पार खर्च, ऋण घाटा खर्च समावेश हुन्छन्। यो ऋण घाटा खर्च भनेको के हो त लोन लस प्रोभिजन फर लोन लस भनेर जुन हाम्रो एक्सपेन्सेस हुन्छ त्यो पनि हाम्रो केमा पर्दो रहेछ त भन्दाखेरि गैर ब्याज खर्च भनेको के हो नन इन्ट्रेस्ट एक्सपेन्सेस हो। अनि सामान्यतया ब्याङ्कहरूले गैर ब्याज खर्चहरूलाई गैर ब्याज आम्दानीबाट रिकभर गर्ने प्रयत्न गर्छन्। अब उनीहरूले के गर्छन् भने जुन उनीहरूको खर्च हुन्छ नि यो गैर ब्याज खर्च भनेको नन इन्ट्रेस्ट एक्सपेन्सेस, अब नन इन्ट्रेस्ट इन्कमबाटै उनीहरूले यसलाई मेन्टेन गर्ने काम गर्छन्, रिकभर गर्ने प्रयत्न गर्छन्। तथापि गैर ब्याज आम्दानीबाट गैर ब्याज खर्च धान्न मुस्किल छ। गैर ब्याज खर्चहरू चाहिँ एकदम धेरै हुन्छन्। जुन गैर ब्याज नन इन्ट्रेस्ट इन्कमको सोर्सहरू पनि कम्ती हुन्छन् हैन। नन इन्ट्रेस्ट इन्कमको सोर्स कम्ती भएपछि खर्च जुन एक्सपेन्सेसको सोर्स जुन एक्सपेन्सेसको हेडहरू हुन्छन् आइटमहरू हुन्छन् त्यो बढी भयो, त्यसमा बढी खर्च देखियो। अनि त्यो स्रोतले त धान्न सकेन नि त आम्दानीको स्रोतले। उनीहरूले प्रयत्न चाहिँ गर्छन्, सकेसम्म के गर्छन् त उनीहरूले हाम्रो नन इन्ट्रेस्ट इन्कमबाटै हामीले त्यो नन इन्ट्रेस्ट एक्सपेन्सेसलाई मेन्टेन गर्नुपर्छ, रिकभर गर्नुपर्छ भनेर उनीहरूले जुन लागि पर्छन् प्रयत्न गर्छन् तर सक्दैनन् है। त्यही भएर त उनीहरूको के हुन्छ भन्दाखेरि त्यही भएर प्रायःजसो एनएनआइएम नेट नन इन्ट्रेस्ट मार्जिन चाहिँ ऋणात्मक हुने गर्छ। त्यसको भ्यालु के हुन्छ त नेगेटिभमा हुन्छ है। यो डिसिजन लेख्ने कुराहरू हामी पछि सोल्युसन गर्दा गर्दै क्वेसन गर्दा गर्दै हेरेर गर्छौँ। अहिलेलाई हामीले जस्ट यहाँनिर के हो भन्ने कुरा मात्रै बुझिरहेछौँ। ल फर्मुला हेर्दैछौँ है। ल अब यो अहिले हामीले फर्मुला हेरिरहेको छैनौँ, यहाँ चाहिँ जस्ट हामी डेफिनेसन गर्दैछौँ। अहिले फर्मुला हामी उतापट्टि हेर्दै जानेछौँ। अब अर्को टपिक हेरौँ। ल अर्को भनेको चाहिँ हाम्रो नेट अपरेटिङ मार्जिन एनओएम भनेको छ। नेट अपरेटिङ मार्जिनले चाहिँ कुल सम्पत्तिको तुलनामा ब्याङ्कको खुद सञ्चालन आम्दानी हो, कुल सम्पत्तिको तुलनामा ब्याङ्कको खुद सञ्चालन आम्दानीलाई देखाउँछ। अर्थात् यसको मतलब के हो त भन्दा ब्याङ्कले 1 रुपियाँ सम्पत्तिबाट उत्पन्न भएको खुद सञ्चालन आम्दानी है, ब्याङ्कको 1 रुपियाँ सम्पत्तिबाट ब्याङ्कको 1 रुपियाँ बराबरको सम्पत्तिले चाहिँ कति खुद सञ्चालन आम्दानी अपरेसन इन्कम है, खुद अपरेसनल इन्कम अपरेटिङ इन्कम भनौँ न, खुद अपरेटिङ इन्कम भनेको चाहिँ नेट अपरेटिङ इन्कम कति कमायो त 1 रुपियाँ सम्पत्तिले, ब्याङ्कको 1 रुपियाँ सम्पत्तिले नेट अपरेटिङ इन्कम कति कमायो हो। यो मेजरमेन्ट गर्ने काम केले गर्छ नेट अपरेटिङ मार्जिनले गर्ने काम गर्छ। अब नेट अपरेटिङ मार्जिन अब यो खुद सञ्चालन आम्दानी भनेको चाहिँ के हो त भन्दा टोटल अपरेटिङ इन्कममा टोटल अपरेटिङ एक्सपेन्सेस। अब इन्कम मात्रै हुन्छ भन्ने त हुँदैन नि त, त्यो इन्कम गर्दै गर्दाखेरि त्यहाँनिर विभिन्न समस्याहरू हुन्छन् अथवा त्यो इन्कमसँग रिलेटेड एक्सपेन्सेसहरू पनि हुन्छन्। इन्कम मात्रै त्यसै एकैचोटि त कमाउन सकिँदैन नि त, केही प्रयत्न गरेर केही काम गरेर न हामीले इन्कम कमाउने हो। त्यस कारणले त्यो काम गरे बापत त्यो प्रयत्न गरे बापत हामीले खर्च पनि बेहोर्नुपर्ने हुन्छ। त्यो कुल सञ्चालन आम्दानी टोटल अपरेटिङ इन्कममा चाहिँ टोटल अपरेटिङ एक्सपेन्सेस घटाएर जुन आएको हुन्छ अमाउन्ट भ्यालु त्यसलाई चाहिँ हामी के भन्छ त नेट अपरेटिङ इन्कम अथवा खुद सञ्चालन आम्दानी भनिन्छ। ब्याङ्कको 1 रुपियाँको सम्पत्तिले कति खुद सञ्चालन आम्दानी कमायो भन्ने कुराको मेजरमेन्ट केले गर्दो रहेछ त नेट अपरेटिङ मार्जिनले गर्ने रहेछ। अब 6 नम्बरमा छ हाम्रो इपिएस अर्निङ पर सेयर प्रति सेयर आम्दानी भनेको छ। इपिएसले प्रति सेयर आम्दानीलाई जनाउँछ। एउटा सेयरबाट कति आम्दानी हुने, जस्तो हामीले मानिलिउँ न 100 रुपियाँमा चाहिँ हामीले एउटा कुनै ब्याङ्कको सेयर किन्यौँ है, अहिले पाउन त पाउँदैन त्यही पनि जस्ट इक्जाम्पल हो, 100 रुपियाँमा किन्यौँ। अब त्यसको भएर भ्यालुहरू बढ्दै गएर टोटल नम्बर अफ ब्याङ्कको टोटल नम्बर अफ सेयर र उसले गरेको इन्कम जुन त्यसको एडजस्टमेन्टबाट हाम्रो इपिएस निक्लिने हो, त्यो इपिएसबाट उसको त्यो 100 रुपियाँमा किनेको भ्यालु अहिले मानिलिउँ बजारमा कति भएछ त 250 भएछ भने हामीलाई 150 बराबरको चाहिँ के भयो नाफा भयो है। एउटा सेयर बराबर 150 रुपियाँ नाफा भयो। अब हामीले कति सेयर किनेको छ त्यो अनुपातमा हाम्रो नाफा बढेर गयो भनेपछि प्रति सेयर आम्दानी एउटा सेयरबाट कति आम्दानी भयो भन्ने कुरा देखाउँछ। र उच्च इपिएसले ब्याङ्कको राम्रो प्रदर्शनलाई देखाउँछ। उच्च इपिएसले ब्याङ्कको राम्रो प्रदर्शनलाई देखायो कि देखाएन त भनेको मतलब के हो त भने हामीले जम्मा 100 रुपियाँ किनेको थियौँ, त्यो सेयरको भ्यालु चाहिँ ब्याङ्कको 250 भयो भने ब्याङ्कले गरेको काम पनि पर्फर्मेन्स पनि राम्रो भयो। हामी जुन इन्भेस्टर छौँ उनीहरूलाई पनि फाइदा भयो, सेयर होल्डर्स अथवा इन्भेस्टरलाई पनि फाइदा भयो। त्यस कारणले गर्दा हाई इपिएसले चाहिँ के गर्दो रहेछ त ब्याङ्कको उच्च कार्यसम्पादनलाई देखाउँदो रहेछ, प्रदर्शन गर्दो रहेछ, राम्रो प्रदर्शन देखाउँछ। अब लो इपिएस जति कम्ती भयो त्यति के गर्दो रहेछ त
भन्दाखेरि ब्याङ्कको प्रदर्शनलाई खच्किँदै गएको भनेर देखाउँदो रहेछ। अब हामीले त यहाँनिर कम्पेयर गर्ने हो, त्यस कारणले गर्दाखेरि जसको इपिएस राम्रो बढी छ त्यसलाई चाहिँ राम्रो मान्यो दुईवटा ब्याङ्कमा कम्पेयर गर्दाखेरि। अब अर्को के भनेछ भने अर्को टपिक हो यो इभ्यालुएसन अफ पर्फर्मेन्स अफ ब्याङ्क इन द फ्रेमवर्क अफ डुपोन्ट मोडल। डुपोन्ट मोडलको ढाँचामा ब्याङ्कको कार्य सम्पादन मूल्याङ्कन भन्यो है। अब यहाँनिर भनेको सर्वप्रथम अमेरिकी कम्पनीले कम्पनीको वित्तीय विश्लेषण गर्नको लागि कम्पनीको उत्पादन कम्पनीहरूको है यो उत्पादन कम्पनी प्रोडक्सन कम्पनीहरूको चाहिँ अथवा म्यानुफ्याक्चरिङ कम्पनीहरूको चाहिँ के गर्दा वित्तीय विश्लेषण गर्नको लागि यो मोडलको विकास र प्रयोग गर्यो। यो मोडल म्यानुफ्याक्चरिङ कम्पनी भनेको उत्पादन गर्ने उत्पादनसँग सम्बन्धित कम्पनीहरूको वित्तीय कार्य सम्पादन विश्लेषण गर्न यो लोकप्रिय छ। साथसाथै अब यो म्यानुफ्याक्चरिङसँग मात्रै लोकप्रिय छ है भन्ने चाहिँ होइन, यसले चाहिँ अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि यो कमन भइसक्यो क्या, यो मोडल चाहिँ कमन भइसक्यो, अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि यसको युज गर्ने गरेका छन्, लोकप्रिय छ। अब डुपोन्ट मोडलको ढाँचा अनुसार ब्याङ्कको कार्य सम्पादन विश्लेषण भनेको आरओईका विभिन्न तत्त्वहरू कम्पोनेन्ट्स अफ आरओई, डिफ्रेन्ट कम्पोनेन्ट्स अफ आरओई एन्ड सब कम्पोनेन्ट्स भनेको उपतत्त्व पनि, तत्त्व मात्रै नभएर त्यो तत्त्वभित्र कुन कुन कुराहरू चाहिँ भएका हुन्छन् त एडजस्ट हुन्छन् अथवा कुन कुन कुराहरू संलग्न रहेका छन् तिनीहरूको पनि परीक्षण हो है। परीक्षण हो भनेको के हो त जाँच हो, जसले चाहिँ कार्य सम्पादनलाई असर गर्दछ। कार्य सम्पादनलाई असर गर्दछ भनेको मतलब ब्याङ्कको कार्य सम्पादन कस्तो छ भन्ने कुरा आरओई र यसका तत्त्वहरू कम्पोनेन्ट्स अफ आरओई एन्ड सब कम्पोनेन्ट्स अफ आरओई त्यो परीक्षण गर्ने काम गर्दो रहेछ, जसले चाहिँ के गर्दछ कार्य सम्पादनलाई असर गर्छ भनेको छ क्या। ती तत्त्वहरूले कार्य सम्पादनलाई असर गर्छन्। अब ती तत्त्वहरूको हामीले जुन एनालाइसिस गर्छौँ अनि कार्य सम्पादन ब्याङ्कको राम्रो छ कि नराम्रो छ कस्तो छ दुईटामा कम्पेयर गर्दा कुन चाहिँ राम्रो भन्ने कुरा हामीले यहाँबाट डिसिजन दिन सक्छौँ है। अब कम्पोनेन्ट्स अफ आरओई भनेर हेर्छौँ हामी अलिकति। अब यी कम्पोनेन्ट्स अफ आरओई के भयो त हेरौँ त। नेट इन्कम एउटा भयो, अर्को टोटल इक्विटी, यो कम्पोनेन्ट हो नि त। आरओई भनेको चाहिँ हामी कसरी क्यालकुलेसन गर्दैछौँ, नेट इन्कम डिभाइड बाई टोटल इक्विटी हो। हाम्रो जम्मा ब्याङ्क तथा वित्तीय संस्थाको जम्मा आम्दानी, अब ब्याङ्ककै कुरा भइरहेछ, कमर्सियल ब्याङ्किङ म्यानेजमेन्ट बुकको नामै यही छ। नेट इन्कम ब्याङ्क तथा वित्तीय संस्थाहरूको आम्दानी शुद्ध आम्दानी कति छ र उसको इक्विटी कति छ, त्यसको अनुपात के हो त रिटर्न अन इक्विटी हो। एउटा हामीले जुन लगानी गरेका छौँ त्यो लगानी गरे बापत कति प्रतिफल प्राप्त भयो त रिटर्न अन इक्विटीले मेजरमेन्ट गर्ने भयो इक्विटीमा लगानी गरेको। अब आरओई इक्वल टु आरओए रिटर्न अन एसेट्स इन्टु इक्विटी मल्टिप्लायर है। यो अहिले इक्विटी मल्टिप्लायर भनेको के हो भन्दाखेरि रिटर्न अन एसेट्स इन्टु इक्विटी मल्टिप्लायर। इक्विटी मल्टिप्लायर भनेको चाहिँ के हो त भन्दाखेरि टोटल इक्विटी क्यापिटल र टोटल एसेट्सको चाहिँ ग्याप मतलब कि रेसियो चाहिँ के हुने रहेछ त इक्विटी मल्टिप्लायर हुने रहेछ। रिटर्न अन एसेट्स र इक्विटी यो सब कम्पोनेन्टहरू भयो क्या। आरओई भनेको नेट इन्कम डिभाइडेड टोटल इक्विटी पनि हो। अब आरओईलाई अर्को तरिकाले पनि के गर्दो रहेछौँ त भन्दाखेरि आरओए इन्टु इक्विटी मल्टिप्लायर गऱ्यो भने पनि हाम्रो के आउने रहेछ आरओई आउने रहेछ। यी भनेकै कम्पोनेन्ट सब कम्पोनेन्टहरू हुन्। इक्विटी इएम भनेको इक्विटी मल्टिप्लायर भनेको चाहिँ टोटल एसेट्स र टोटल इक्विटी क्यापिटलको जुन रेसियो हुन्छ त्यो चाहिँ हाम्रो इक्विटी मल्टिप्लायरले जनायो है। अब आरओए र इएमको भ्यालु जति बढ्यो त्यति नै आरओई पनि बढ्छ हो, यहाँ रिलेटेड भयो नि त। आरओए र इएमको भ्यालु जति बढ्यो त्यति नै आरओई बढ्ने हो नि त। किन भन्दाखेरि आरओई इज द प्रोडक्ट अफ आरओए एन्ड इएम। आरओए र इएमको जुन मल्टिप्लिकेसन हुन्छ त्यो नै हाम्रो आरओई भएको कारणले गर्दाखेरि आरओई र इएमको भ्यालु हायर छ भने त्यसले के गरायो त आरओईलाई पनि बढायो हो। यो कुरा अलिकति हेऱ्यौँ हामीले। अब कम्पोनेन्ट अफ रिटर्न अन एसेट्स ल, रिटर्न अन एसेट्स हामी हेर्छौँ। अहिले हामीले आरओईका कम्पोनेन्टहरू हेरे जस्तै अब आरओएका कम्पोनेन्ट हेर्नु त। आरओए भनेको चाहिँ प्रोफिट मार्जिन रेसियो इन्टु एसेट्स युटिलाइजेसन रेसियो है। अब प्रोफिट मार्जिन रेसियो भनेको चाहिँ के भन्दाखेरि नेट इन्कम र टोटल अपरेटिङ इन्कमको रेसियो भनेको नेट इन्कम डिभाइडेड बाई टोटल अपरेटिङ इन्कम भनेको प्रोफिट मार्जिन, नाफा अनुपात क्या। टोटल अपरेटिङ इन्कमबाट हामीले नेट कति इन्कम गऱ्यौँ त त्यो चाहिँ के हो त कति पर्सेन्ट इन्कम गऱ्यौँ त्यो चाहिँ प्रोफिट मार्जिन, नाफा कति कमाइयो त शुद्ध नाफा है। अब यहाँ के भनेको छ भने हायर पिएम सोज हायर प्रोफिटेबिलिटी रिजल्टिङ इन हायर आरओए। हायर पिएमले के गर्दो रहेछ हायर प्रोफिटेबिलिटीलाई मेजरमेन्ट गर्ने काम गर्दछ, रिजल्टिङ इन हायर आरओए, आरओए पनि बढ्ने रहेछ। रिटर्न अन एसेट्स किन यस्तो भयो त भन्दाखेरि रिटर्न अन एसेट्सको सब कम्पोनेन्ट हो नि त अथवा कम्पोनेन्ट हो नि त पिएम रेसियो। पिएम रेसियो जति हाई भयो त्यसले गर्दाखेरि आरओए पनि हाई हुने रहेछ, प्रोफिटेबिलिटी पनि हायर भएर जाँदो रहेछ।
भन्ने कुरा देखायो। अब अर्को एसेट्स युटिलाइजेसन रेसियो सोज हाउ इफिसिएन्टली बैंक म्यानेजमेन्ट इज मोबिलाइजिङ इट्स रिसोर्सेस टु जेनेरेट द प्रफिट। एसेट्स युटिलाइजेसन भनेको चाहिँ सम्पत्ति सदुपयोग अनुपात भन्छ क्या, सम्पत्ति उपयोग अनुपात भन्दैछ। यसले चाहिँ के देखाउँदो रहेछ त भन्दाखेरि बैंकको म्यानेजमेन्टले चाहिँ कसरी प्रभावकारी ढङ्गले यो उसको रिसोर्सेसहरू मोबिलाइज गर्ने, सञ्चालन गर्ने र प्रफिट आम्दानी गर्ने, मतलब कि प्रफिट चाहिँ जेनेरेट गर्ने, नाफा सिर्जना गर्ने, कसरी प्रभावकारी ढङ्गले उसका रिसोर्सेसहरूलाई मोबिलाइज गर्ने र प्रफिट जेनेरेट गर्ने भन्ने कुरा चाहिँ केले देखाउँदो रहेछ त एसेट्स युटिलाइजेसन रेसियोले जनाउँदो रहेछ। यो पनि हायर भएकै राम्रो हो है, एसेट्स युटिलाइजेसन रेसियो पनि हायर भएकै राम्रो। अब एयु रेसियो भनेको टोटल अपरेटिङ इन्कम डिभाइड बाई टोटल एसेट्स। यो हामीले हेऱ्यौँ टोटल अपरेटिङ इन्कम, टोटल एसेट्स र टोटल अपरेटिङ इन्कमको जुन रेसियो छ त्यसलाई चाहिँ एयु रेसियो यानि कि एसेट्स युटिलाइजेसन रेसियो भनेर भनियो। अब हेरौँ यो दुईटालाई जोड्ने हो। अब हामीले के गर्छौँ त भन्दाखेरि आरओए इक्वल टु हाम्रो के हो, नेट इन्कम डिभाइड बाई टोटल अपरेटिङ इन्कम। यो भनेको के हो, प्रॉफिट मार्जिन रेसियोको फर्मुला हो। प्रॉफिट मार्जिनको फर्मुला के रहेछ, प्रॉफिट मार्जिनको फर्मुला भनेको नेट इन्कम डिभाइडेड बाई टोटल अपरेटिङ इन्कम इन्टु अब यो टोटल अपरेटिङ इन्कम डिभाइड बाई टोटल एसेट्स भनेको चाहिँ एसेट्स युटिलाइजेसन रेसियोको फर्मुला। अब हाम्रो आरओएको फर्मुला अर्को के थियो त, यहाँ हेरौँ त फर्स्टमा प्रॉफिट मार्जिन रेसियो इन्टु एसेट्स युटिलाइजेसन रेसियो। अब यो भनेको प्रॉफिट मार्जिन रेसियो इन्टु यो भनेको के रहेछ, एसेट्स युटिलाइजेसन रेसियो हो। यसैलाई हामीले के गर्यौँ त, एक ठाउँमा कम्बाइन गऱ्यौँ। अब के हुन्छ, टोटल अपरेटिङ इन्कम क्यान्सल हुन्छ र हाम्रो आरओएको फाइनल जुन एन्सर चाहिँ के आउँछ त भन्दाखेरि, अथवा फाइनल सूत्र के बन्छ त, यसबाट के एक्सपान्ड हुन्छ त भन्दाखेरि नेट इन्कम डिभाइडेड बाई टोटल एसेट्स भनेको चाहिँ आरओए रहेछ। नेट इन्कम डिभाइड बाई टोटल एसेट्स भनेको आरओए, हामी त्यो पहिल्यैदेखि गर्थ्यौँ नि, आरओए भनेको चाहिँ नेट इन्कम डिभाइड बाई टोटल एसेट्स हो भनेर हो। यसरी एक्सपान्ड भएको हो क्या, मतलब विस्तार भएको हो। प्रॉफिट मार्जिन र एसेट्स युटिलाइजेसन रेसियोको प्रोडक्ट भनेको के रहेछ, आरओए रहेछ। प्रॉफिट मार्जिनको फर्मुला नेट इन्कम डिभाइड बाई टोटल अपरेटिङ इन्कम अनि इन्टु अब एसेट्स युटिलाइजेसनको फर्मुला भनेको टोटल अपरेटिङ इन्कम डिभाइड बाई टोटल एसेट्स। अब यो मल्टिप्लिकेसन फर्ममा छ, यो टोटल अपरेटिङ इन्कम र यताको टोटल अपरेटिङ इन्कम काटिन्छ, नेट इन्कम डिभाइड बाई टोटल एसेट्स हाम्रो के भयो, आरओएको फर्मुला भयो। अब हामीलाई चाहिँ कन्डिसन अनुसार क्या, हामीलाई नेट इन्कम र टोटल एसेट्स दिएको छ भने हामीले सिधै यो फर्मुला लगाइदिने। प्रॉफिट मार्जिनको लागि जुन नेट इन्कम अनि अपरेटिङ इन्कम दिएको छ भने हामीले के गर्छौँ, फेरि प्रॉफिट मार्जिन निकाल्छौँ, एसेट्स युटिलाइजेसन निकाल्छौँ र दुईटा मल्टिप्लाई गर्छौँ, हाम्रो के आउँछ, रिटर्न अन एसेट्स आउँछ। अब हामीलाई मेनली यो 2 मार्क्समा सोध्यो भने चाहिँ प्रॉफिट मार्जिन र एसेट्स युटिलाइजेसन रेसियो दिएको हुन्छ, अथवा प्रॉफिट मार्जिन र आरओए दिएको हुन्छ, एसेट्स युटिलाइजेसन निकाल भन्छ। यसरी चाहिँ घुमाएर सोधिन्छ। आरओईको पनि सेम है, आरओए चाहिँ हामीलाई 2 मार्क्समा पनि सोध्न सक्छ। अब कम्पोनेन्ट्स अफ प्रॉफिट मार्जिन रेसियो भनेको छ। कम्पोनेन्ट्स अफ प्रॉफिट मार्जिन रेसियो, प्रॉफिट मार्जिन रेसियोसँग चाहिँ सम्बन्धित तत्त्वहरू चाहिँ के छन् त्यो हेर्छौँ। अब यहाँ के भन्यो भने आरओए डिपेन्ड्स अन द पिएम एन्ड एयु रेसियो हो। आरओए चाहिँ केसँग डिपेन्ड गर्छ त, रिटर्न अन एसेट्स भनेको प्रॉफिट मार्जिनसँग, मुनाफा अनुपात कस्तो छ, र एसेट्स युटिलाइजेसन रेसियो बेङ्कले चाहिँ आफ्ना एसेट्सहरूलाई कतिको सही ढङ्गले परिचालन गरेको छ ब्याङ्क म्यानेजमेन्टले हो, योसँग डिपेन्ड गर्छ आरओए, रिटर्न अन एसेट्स। एसेट्सबाट चाहिँ भनेको हामीले 1 रुपियाँ बराबरको सम्पत्तिमा लगानी गर्दाखेरि कति रिटर्न प्राप्त गर्छौँ त, ब्याङ्कको 1 रुपियाँ सम्पत्ति लगानी गऱ्यौँ भने ब्याङ्कमा कति रिटर्न प्राप्त गर्छौँ हो, त्यो चाहिँ आरओएले जनाउँछ। त्यो भनेको चाहिँ प्रॉफिट मार्जिन र मुनाफा अनुपात र एसेट्स युटिलाइजेसन रेसियोमा चाहिँ डिपेन्ड गर्छ। अब प्रॉफिट मार्जिन रेसियो डिपेन्ड्स अन हाउ इफिसिएन्टली ब्याङ्क म्यानेजमेन्ट कन्ट्रोल डिफ्रेन्ट टाइप्स अफ अपरेटिङ एक्सपेन्सेस भन्यो। अब प्रॉफिट मार्जिन चाहिँ केसँग रिलेट गर्दछ, प्रॉफिट मार्जिन र एयुसँग चाहिँ आरओए डिपेन्ड हुन्छ, तर पिएम रेसियो मात्रै चाहिँ केसँग डिपेन्ड हुन्छ त भन्दाखेरि ब्याङ्क म्यानेजमेन्टले चाहिँ विभिन्न प्रकारका अपरेटिङ एक्सपेन्सेसहरू, सञ्चालन खर्चहरू चाहिँ कसरी कन्ट्रोल गर्छ भन्ने कुरासँग चाहिँ, कसरी प्रभावकारी ढङ्गले चाहिँ ब्याङ्क म्यानेजमेन्टले उसका अपरेटिङ एक्सपेन्सेसहरू, डिफ्रेन्ट टाइप्स अफ अपरेटिङ एक्सपेन्सेसहरूलाई कन्ट्रोल गर्छ भन्ने कुरामा निर्भर गर्दो रहेछ प्रॉफिट मार्जिन रेसियो। अब अपरेटिङ एक्सपेन्सेसहरूमा चाहिँ के परे, इन्ट्रेस्ट एक्सपेन्सेस परे, इम्पेयरमेन्ट चार्ज पऱ्यो, इम्पेयरमेन्ट चार्ज, अनि नन इन्ट्रेस्ट एक्सपेन्सेस परे, ट्याक्स एक्सपेन्सेस परे। इम्पेयरमेन्ट चार्ज भनेको चाहिँ यो भनेको लोनसँग सम्बन्धित हो है, लोनसँग सम्बन्धित इम्पेयरमेन्ट चार्ज। अब हामी हेर्छौँ यिनै ट्याक्स एक्सपेन्सेस, इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो है, अनि त्यस पछाडि इम्पेयरमेन्ट चार्ज रेसियो, अनि नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो र ट्याक्स एक्सपेन्सेस रेसियोको फर्मुला सट्ट हेर्छौँ ल। अब इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो भनेको इन्ट्रेस्ट एक्सपेन्सेस डिभाइड बाई टोटल अपरेटिङ इन्कम। टोटल अपरेटिङ इन्कममा इन्ट्रेस्ट एक्सपेन्सेसको अनुपात कति छ हो, यही त हो। जस्तो टोटल अपरेटिङ इन्कममा कति चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस भएको छ, खर्च, ब्याज खर्च
ब्याज खर्चको अनुपात कुल सञ्चालन आम्दानीमा, टोटल अपरेटिङ इन्कम भनेको के हो त, कुल सञ्चालन आम्दानीमा ब्याज खर्चको अनुपात कति रहेको छ त, कति पर्सेन्ट चाहिँ क्यारी गर्दो रहेछ त ब्याज खर्च भन्ने कुरा चाहिँ केले जनायो, इन्ट्रेस्ट एक्सपेन्सेस रेसियोले जनायो। यसरी जुन हाम्रो एक्सपेन्सेससँग रिलेटेड छन् त्यो एक्सपेन्सेससँग रिलेटेड हामीले फर्मुला लेख्दै गर्दाखेरि तलपट्टि जहिले पनि के हुन्छ, टोटल अपरेटिङ इन्कम हुन्छ। र हामीले यहाँनिर इन्कमसँग रिलेटेड फर्मुला, अब जस्तो मानिलिउँ इन्ट्रेस्ट इन्कम अनि नन इन्ट्रेस्ट इन्कम भनेर हामीले फर्मुला लेख्यौँ भने त्यसको फर्मुलामा चाहिँ के हुन्छ, तलपट्टि टोटल एसेट्स हुन्छ। ल यो ख्याल गर्नु होला, इन्ट्रेस्ट एक्सपेन्सेससँग रिलेटेड छ भने तल अपरेटिङ इन्कम आउँछ र इन्कमसँग रिलेटेड छ भने टोटल एसेट्स आउँछ तलपट्टि डिभाइड बाई, है यो ख्याल गर्नु होला। अब इन्ट्रेस्ट एक्सपेन्सेसको चाहिँ अनुपात कति छ त्यो हेर्छौँ। हायर इन्ट्रेस्ट एक्सपेन्सेस एफेक्ट द पिएम रेसियो एडभर्सली, नकारात्मक रूपले चाहिँ के गर्दो रहेछ त, प्रभाव पार्दो रहेछ हायर इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो भयो भने। इन्ट्रेस्ट एक्सपेन्सेस जति धेरै हाई भयो त्यति हाम्रो प्रफिट घटाएर जान्छ भन्न खोजेको क्या। एडभर्सली भनेको उल्टो तरिकाले नकारात्मक। अब इम्पेयरमेन्ट चार्ज रेसियो भनेको छ इम्पेयरमेन्ट चार्ज फर लोन लसेसको लागि इम्पेयरमेन्ट चार्जहरू कति भएको छ त्यो खर्च डिभाइड बाई टोटल अपरेटिङ इन्कम गरिदिन्छौँ। अनि यहाँ भनेको छ लोन एन्ड एडभान्स आर द मेजर अर्निङ एसेट्स अफ द ब्याङ्क। ब्याङ्कको जुन अर्निङ एसेट्स हुन्छन् लोन एन्ड एडभान्स नै हुन् मेजर अर्निङ एसेट्स अफ द ब्याङ्क, है यो भनेको चाहिँ आम्दानी सिर्जना गर्ने एसेट्सहरू हुन्। भनेको लोन हामीले दियौँ भने के गर्छौँ त, हामीले त्यसबाट आम्दानी सिर्जना गऱ्यौँ। एडभान्सको रूपमा कसैलाई दिएको छ भने त्यसबाट पनि आम्दानी सिर्जना हुन्छ। हो यो आम्दानी प्रड्युस गर्ने क्या, आम्दानीलाई चाहिँ जेनेरेट गर्ने एसेट्सहरू चाहिँ के हुन् त, अर्निङ एसेट्स हुन्। लोन एन्ड एडभान्सलाई चाहिँ मेजर अर्निङ एसेट्स अफ ब्याङ्क भनेर मानिन्छ अथवा चिनिन्छ, है। अनि अमाउन्ट अफ इम्पेयरमेन्ट चार्ज फर लोन लस एन्ड अदर लोन लस डिपेन्ड अन, यो अमाउन्ट अफ इम्पेयरमेन्ट चार्ज लोन लसको एन्ड अदर लसको चाहिँ केसँग डिपेन्ड हुन्छ त, यो इम्पेयरमेन्ट चार्ज चाहिँ केसँग डिपेन्ड हुन्छ भन्ने कुरा हेरौँ। द अमाउन्ट अफ इम्पेयरमेन्ट चार्ज इज डिपेन्ड अन द क्वालिटी अफ लोन एन्ड एडभान्स। अब लोन एन्ड एडभान्सको क्वालिटी कस्तो प्रकृतिको, कस्तो क्वालिटीको, कस्तो गुण भएको लोन एन्ड एडभान्स हामीले इस्यु गरेका छौँ, कसैलाई दिएका छौँ, त्यसमा पनि भर पर्दो रहेछ। अब के भनेको छ भने हायर इम्पेयरमेन्ट चार्ज एफेक्ट एडभर्सली टु द प्रोफिटेबिलिटी अफ द ब्याङ्क। इम्पेयरमेन्ट चार्ज जति हाई भयो अथवा इम्पेयरमेन्ट रेसियो जति बढी भयो त्यसले हाम्रो प्रफिट मुनाफा अनुपातलाई चाहिँ घटाएर लान्छ अथवा मुनाफालाई चाहिँ घटाउँदो रहेछ। अर्को नन इन्ट्रेस्ट एक्सपेन्सेस छ, इन्ट्रेस्टदेखि बाहेकका अरू खर्चहरू हुन्छन् त्यो टोटल अपरेटिङ इन्कममा इन्ट्रेस्टदेखि बाहेकका खर्चहरूको अनुपात कति छ भन्ने कुरा चाहिँ नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियोले जनाउँछ। नन इन्ट्रेस्ट एक्सपेन्सेस डिभाइड बाई टोटल अपरेटिङ इन्कम, यसको फर्मुला त्यो हुन्छ, है। मैले भने नि एक्सपेन्सेस आयो भने तलपट्टि के लेख्ने, टोटल अपरेटिङ इन्कम लेख्ने। अब यदि यहाँनिर इन्कमको कुरा आएको थियो भने तलपट्टि टोटल एसेट्स लेखिन्छ। अहिले हामी त्यो पनि हेर्छौँ। अब कमिसन एन्ड फी एक्सपेन्सेस आर एक्सक्लुडेड फ्रम नन इन्ट्रेस्ट एक्सपेन्सेस। यो नन इन्ट्रेस्ट एक्सपेन्सेसबाट बाहिरिन्छन्, मतलब कि त्यो चाहिँ हुँदैनन्, हटाइन्छ, है। कमिसनलाई र फी एक्सपेन्सेसलाई चाहिँ नन इन्ट्रेस्ट एक्सपेन्सेसबाट हटाइन्छ अथवा एक्सक्लुड गरिन्छ, इन्क्लुड गरिँदैन, समावेश गरिँदैन भन्न खोजेको। अब ट्याक्स रेसियोको कुरा पनि बुझिहालिन्छ। हाम्रो टोटल अपरेटिङ इन्कममा ट्याक्सको चाहिँ कति रेसियो छ, कति पर्सेन्टेज ट्याक्स छ भन्ने कुरा हो। ट्याक्स रेसियो भनेको इन्कम ट्याक्स हामीले कति तिर्यौँ र टोटल पैसा हामीले कति कमायौँ, टोटल अपरेटिङ इन्कम चाहिँ कति भयो हो, यसको रेसियो चाहिँ के हो त, ट्याक्स रेसियो। अब यो ट्याक्स रेसियो पनि हाई भएको राम्रो मानिँदैन, है। ट्याक्स रेसियो हाई भएको राम्रो मानिँदैन। यसले पनि के गर्छ त, ब्याङ्कको प्रोफिटेबिलिटीलाई एडभर्सली एफेक्ट गर्दछ। अब कम्पोनेन्ट्स अफ एसेट्स युटिलाइजेसन भन्यो। एसेट्स युटिलाइजेसनको चाहिँ अब कम्पोनेन्टहरू के हो भन्दैछ। एसेट्स युटिलाइजेसन भनेको चाहिँ के त भन्दा ब्याङ्क म्यानेजमेन्टले चाहिँ कसरी इफिसियन्ट तरिकाले चाहिँ आफ्नो एसेट्सहरू मोबिलाइज गर्छन् र नाफा कमाउँछन् भन्ने कुरा हो नि त। एसेट्स युटिलाइजेसन भनेको प्रभावकारी तरिकाले एसेट्सहरूको चाहिँ युटिलाइज गर्ने र त्यसबाट चाहिँ म्याक्सिमम नाफा कमाउने उद्देश्य हुन्छ ब्याङ्कको, है। एसेट्स युटिलाइजेसन रेसियो सोज द रेभिन्यू जेनेरेटेड बाई 1 रुपियाँ अफ एसेट्स अफ अ ब्याङ्क। ब्याङ्कको 1 रुपियाँको एसेट्सले चाहिँ कति रेभिन्यू जेनेरेट गर्छ हो, प्रभावकारी रूपमा परिचालन गरेर कति रेभिन्यू जेनेरेट गर्छ भन्ने काम चाहिँ भन्ने देखाउने चाहिँ केले गर्छ त, एसेट्स युटिलाइजेसन रेसियोले देखाउँछ। अब एसेट युटिलाइजेसन रेसियो इज द सम अफ इन्ट्रेस्ट इन्कम एन्ड नन इन्ट्रेस्ट इन्कम। इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कम रेसियोको सम भनेको चाहिँ एसेट्स युटिलाइजेसन रेसियो हो। मतलब कि के भन्ने भयो त भन्दाखेरि हामीले एयु इक्वल टु इन्ट्रेस्ट इन्कम रेसियो प्लस नन इन्ट्रेस्ट इन्कम रेसियो रहेछ, है। अब इन्ट्रेस्ट इन्कम रेसियो र नन इन्ट्रेस्ट इन्कम रेसियोको फर्मुला हेरौँ। जब हामीले यहाँ इन्कमको कुरा गर्छौँ तलपट्टि टोटल एसेट्स हुन्छ भनेको छ, है। यहाँ इन्कम आयो भने तलपट्टि के हुँदो रहेछ, टोटल एसेट्स। अघि भनेको थिएँ यदि यहाँनिर एक्सपेन्सेस आएको थियो भने तल टोटल अपरेटिङ इन्कम हुन्छ।
मैले त्यो पनि कुरा गरिसकेको थिएँ। अब इन्ट्रेस्ट इन्कम रेसियो इक्वल टु चाहिँ नेट इन्ट्रेस्ट इन्कम, टोटल एसेट्समा नेट इन्ट्रेस्ट इन्कम भनेको जम्मा सम्पत्तिमा कति चाहिँ हामीले नेट इन्ट्रेस्ट इन्कम चाहिँ कमायौँ त है, त्यसको जुन रेसियो छ नेट इन्ट्रेस्ट इन्कम डिभाइड बाई टोटल एसेट्स भनेको इन्ट्रेस्ट इन्कम रेसियो है। हामीले 1 रुपियाँ यहाँ भनेको छ नि अघि नै, 1 रुपियाँ एसेट्स ब्याङ्कको एसेट्सले चाहिँ कति रेभिन्यू जेनेरेट गर्यो, इन्ट्रेस्ट रेभिन्यू जेनेरेट गर्यो भन्ने कुरा यहाँ क्या। 1 रुपियाँ ब्याङ्कको एसेट्सले कति इन्ट्रेस्ट रेभिन्यू जेनेरेट गर्यो। अब यहाँनिर फेरि ब्याङ्कको 1 रुपियाँ एसेट्सले कति नन इन्ट्रेस्ट रेभिन्यू जेनेरेट गर्यो भन्ने कुरा चाहिँ यो इन्ट्रेस्ट रेभिन्यू इन्कम रेसियो र नन इन्ट्रेस्ट इन्कम रेसियोले देखाउँछन्। अब अघि हामीले हेरेको थियौँ कन्स्टेन्ट ग्रोथ रेट मोडल र होल्डिङ पिरियडको आधारमा चाहिँ हामीले भ्यालु अफ स्टक फाइन्ड गर्छौँ भनेको थियौँ। त्यहाँनिर हामीले जस्ट त्यति मात्रै बुझेका थियौँ है, त्यहाँनिर हामीले फर्मुला हेरेको थिएनौँ। अब त्यहाँनिर छुटफुट रहेका यो च्याप्टरमा रहेका छुटफुट फर्मुलाहरू है, अघि हामीले जुन डिस्कस गर्न बाँकी रहेका फर्मुलाहरू यहाँ हेर्दै जान्छौँ। अब हेरौँ है त। ल कन्स्टेन्ट ग्रोथ रेट मोडलबाट चाहिँ हामीले भ्यालु अफ स्टक अथवा प्राइस अफ स्टक, यो भ्यालु अफ स्टक भन्नु प्राइस अफ स्टक भन्नु एउटै कुरा हो। कसरी निकाल्छौँ भन्दा D1 डिभाइड बाई R माइनस G। अब यो बुझौँ, D1 भनेको के हो, एक्सपेक्टेड डिभिडेन्ड, हामीले आश गरेको अब अपेक्षा गरेको डिभिडेन्ड एक्सपेक्टेड डिभिडेन्ड भन्छ है, DIVIDEND एक्सपेक्टेड डिभिडेन्ड। अनि R भनेको के हो, डिस्काउन्ट रेट भन्छ अथवा कस्ट अफ क्यापिटल पनि भन्छ, कहिलेकाहीँ डिस्काउन्ट रेट भन्छ कहिलेकाहीँ कस्ट अफ क्यापिटल भन्छ, त्यो कुरा एउटै हो। अथवा रेट मात्रै भनौँ भने पनि त्यो के हो त, डिस्काउन्ट रेट हो अथवा कस्ट अफ क्यापिटल हो भन्ने बुझ्नु पऱ्यो। जी भनेको के हो, ग्रोथ रेट। ल जी भनेको चाहिँ ग्रोथ रेट, जीबाटै उठेको छ, GROWTH ग्रोथ रेट। अब यो D0 भनेको चाहिँ के होला भन्दाखेरि करेन्ट इयर डिभिडेन्ड, अहिले डिभिडेन्ड प्राप्त भएको अथवा तिरेको डिभिडेन्ड, DIVIDEND यो कस्तो त, करेन्ट इयरवाला है, अहिले भर्खरै हामीले तिरेको अथवा भर्खरै पाएको जस्ट पेड डिभिडेन्ड अथवा प्रेजेन्ट डिभिडेन्ड, करेन्ट इयर डिभिडेन्ड भनौँ भने त्यो चाहिँ D0 हुन्छ। अनि अब यो D1 भनेको फर्मुला मतलब कि D1लाई चाहिँ कसरी निकालिन्छ भन्दा D0 अनि 1 प्लस ग्रोथ रेट हो। जस्तो गत सालमा हामीले 20 रुपियाँ डिभिडेन्ड तिरेका थियौँ है, अब ग्रोथ रेट चाहिँ मानिलिउँ 5% छ अरे है, यो 5% हामीले अघिदेखि इक्जाम्पलको रूपमा लिइरहेको छौँ। जस्तो 20 रुपियाँ हामीले गत साल तिरेको थियौँ, अब अहिलेको हामीले डिभिडेन्ड निकाल्नुपर्ने छ, 1 इयर, इयर 1 को डिभिडेन्ड निकाल्नेछौँ, इयर 0 अथवा अघिल्लो सालमा चाहिँ हामीले 20 रुपियाँ तिरेको थियौँ डिभिडेन्ड, अनि त्यसको ग्रोथ रेट चाहिँ 5% छ भने 1 प्लस 0.05, यही फर्मुला लगाएको हो क्या। यो D0 भनेको अगाडि तिरेको है अथवा आजको सालमा तिरेको, P0 मतलब D0 भनेको आजको इयरमा तिरेको, करेन्ट इयरमा तिरेको डिभिडेन्ड, अनि 1 भनेको फर्मुलाको 1 भयो, प्लस जी भनेको के हो त, ग्रोथ रेट। ग्रोथ रेटलाई हामीले डेसिमल फर्ममा चेन्ज गरिदिन्छौँ, 1.05 भयो, 20 × 1.05 गरिदिने, जति भ्यालु आउँछ त्यो भनेको चाहिँ एक्सपेक्टेड डिभिडेन्ड, हामीले एक्सपेक्ट गरेको क्या। ग्रोथ रेट चेन्ज नहुँदा, ग्रोथ रेट कन्स्टेन्ट बस्दाखेरि एक्सपेक्ट गरेको डिभिडेन्डलाई चाहिँ के भन्यो त, D1 भन्यो। यसरी हाम्रो यो फर्मुला डिराइभ भएको हो। हामी यो क्वेसन सोल्युसन गर्दा गर्दै हेर्छौँ, धेरै अप्ठ्यारो खालको क्वेसन चाहिँ यो च्याप्टरबाट आउँदैन है। अब अर्को छ अन द बेसिस अफ होल्डिङ पिरियड। होल्डिङ पिरियडको आधारमा अब हामीले भ्यालु अफ स्टक क्यालकुलेसन गर्नु पऱ्यो भने चाहिँ होल्डिङ पिरियड भनिसक्दा के बुझ्नु पऱ्यो त, हामीले डिभिडेन्ड पाइरहन्छौँ क्या, कुन सर्टेन इयरसम्म त हामीले के गर्छौँ त, होल्ड गरेर राख्छौँ त आफ्नो स्टक, त्यो स्टक होल्ड गरे बापत हामीलाई डिभिडेन्डको रूपमा कति कति अमाउन्ट प्राप्त हुन्छ त्यो। अनि हाम्रो के छ त, रेट अफ रिटर्न, रेट अफ रिटर्न अथवा कस्ट अफ क्यापिटल, डिस्काउन्ट रेट हो, त्यो D1 डिभाइड बाई 1 प्लस R पावर 1 प्लस D2 डिभाइड बाई 1 प्लस R पावर 2 भनेको यो जुन एक्सपेक्टेड डिभिडेन्डहरू छन् तिनीहरूको चाहिँ आजको भ्यालु हामीले कन्भर्ट गरेको क्या। फ्युचरका जुन क्यास फ्लोहरू छन् तिनीहरूलाई आजको भ्यालुमा कन्भर्ट गर्दैछौँ त, भ्यालु अफ स्टक एट प्रेजेन्ट भ्यालु निकाल्दैछौँ। त्यस कारणले गर्दा D1 इयर 1 मा पाएको डिभिडेन्डलाई 1 प्लस रेटको पावर 1 लेन गर्यो, 2 मा पाएकोलाई 2 गर्यो, 3 मा पाएकोलाई पावर 3 गर्यो। अब यहाँ एन भनेको छ, एनौ भनेको जतिसम्म हामीलाई क्वेसनमा जति दिएको हुन्छ त्यति इयरसम्मको लागि हामीले डिभिडेन्ड पाउँछौँ, त्यसमा पनि त्यही जति इयरको होल्ड गरेको छौँ त्यति इयरसम्मको हुन्छ। अनि पिएन भनेको चाहिँ त्यो अन्तिममा गएर, जस्तो मानिलिउँ 5 वर्षमा चाहिँ इन्ड हुन्छ भने 5 वर्षको भ्यालु दिएको हुन्छ क्या हामीलाई, सेयरको स्टकको भ्यालु चाहिँ 5 वर्षको दिएको हुन्छ। मानिलिउँ 560 छ भने पिएन भनेको P5 इक्वल टु 560 भयो, डिभाइड बाई 1 प्लस, अब 15% छ अरे डिस्काउन्ट रेट भने 1 प्लस 0.15 को पावर कति हुने भयो त, 5 भएको कारणले यहाँ पनि 5 हुने भयो। यदि एनको ठाउँमा 4 छ भने 4 नै हुन्छ, यो क्वेसनमा दिए अनुसारले हुन्छ, जति इयरमा इन्ड हुन्छ भनेर दिएको छ। अथवा अब जस्तो इयर 4 को प्राइस दिएको छ भने 4 वर्षमा इन्ड हुने रहेछ भनेर हामीले बुझ्छौँ। यसरी चाहिँ हाम्रो यो होल्डिङ पिरियडको आधारमा पनि भ्यालु अफ स्टक निकाल्छौँ।
मेनली हामीलाई यिनै दुईटाबाट आउने हो। यो यसरी भ्यालु स्टकको भ्यालुएसन गर्नु पर्यो भने चाहिँ है। अब यो नभएर हामीले पिभिआइएफ फ्याक्टरलाई हेरेर पनि गर्न चाहिँ सक्छौँ। पिभिआइएफ फ्याक्टरलाई हेरेर पनि गर्न सक्छौँ। त्यो चाहिँ हामी पछि क्वेसनको सोल्युसन गर्दाखेरि त्यहाँनिर म भनिदिन्छु है। पिभिआइएफबाट कसरी हेर्ने कसरी गर्ने भन्ने कुरा। यो D1 D2 D3 त हामीले निकाल्नै पर्छ। अनि यो 1 + r⁴ 1 + r⁴ 2 यसरी जुन डिभाइड गरेको छौँ यो नगरिकन हामीले एउटा टेबल बनाएर पनि प्रेजेन्ट गर्न सक्छौँ। त्यो चाहिँ हामी सोल्युसनमै हेर्नेछौँ है। अब रिटर्न अन इक्विटी भनेको नेट इन्कम डिभाइड बाई टोटल इक्विटी क्यापिटल। टोटल इक्विटी क्यापिटल जुन लगानी गरेको छ त्यसबाट नेट इन्कम शुद्ध आम्दानी कति कमाइयो कति प्राप्त भयो भन्ने कुरा हाम्रो रिटर्न अन इक्विटीले देखाउँछ। इक्विटीमा रिटर्न भएको क्या, यहीँ कुरा यसैले गरेको छ नि। इक्विटीमा हामीले लगानी गरेको इक्विटी अथवा सेयर होल्डर्सले जुन हालेको हुन्छ नि इक्विटी त्यसमा कति रिटर्न प्राप्त गरे त त्यो कुरा देखाउने काम रिटर्न अन इक्विटीले गर्छ। अब रिटर्न अन एसेट्स भनेको पनि सेम त्यही भइहाल्यो, त्यो पनि हेर्छौँ ल। रिटर्न अन एसेट्स भनेको नेट इन्कम टोटल एसेट्स। रिटर्न अन एसेट्स, अब एसेट्समा ब्याङ्कको एसेट्सबाट चाहिँ कति रिटर्न प्राप्त भयो त्यो कुरा चाहिँ रिटर्न अन एसेट्सले जनायो। अर्को नेट इन्ट्रेस्ट मार्जिन रेसियो। नेट इन्ट्रेस्ट मार्जिन रेसियो भनेको NIM भनेको छ। नेट भनिसक्दा के गर्छौँ त हामीले टोटलमा इन्कममा एक्सपेन्सेस घटाइदिन्छौँ, त्यो नेट हुन्छ है। इन्कममा यहाँ हेरौँ है, यहाँ इन्कममा एक्सपेन्सेस घटाएपछि नेट हुन्छ, यो ख्याल गर्नु होला। नेट इन्ट्रेस्ट इन्कम भनेको चाहिँ इन्ट्रेस्ट इन्कममा इन्ट्रेस्ट एक्सपेन्सेस घटाइसकेपछि जुन अमाउन्ट आउँछ त्यसलाई नेट इन्ट्रेस्ट इन्कम भनिन्छ। अब त्यसको मार्जिन निकाल्नु पऱ्यो भने चाहिँ नेट इन्ट्रेस्ट इन्कम डिभाइड बाई टोटल एसेट्स हो। नेट इन्ट्रेस्ट मार्जिन भयो भने डिभाइड बाई टोटल एसेट्स। अब नन इन्ट्रेस्ट मार्जिन नेट नन इन्ट्रेस्ट मार्जिन भयो भने डिभाइड बाई टोटल एसेट्स। तर यहाँनिर घटाउने कुराहरू चाहिँ अलिकति बढी छन्। जस्तो नन इन्ट्रेस्ट रेभिन्यू भयो, एउटा रेभिन्यू भइहाल्यो। यो इन्कमको कुरा गरेको छ नि त। नेट भनेपछि त हामीले इन्कममै आउँछ यो, त्यस कारणले गर्दा डिभाइड बाई टोटल एसेट्स हो ल। यहाँ पनि नेट नन इन्ट्रेस्ट मार्जिन रेसियो भनेको यहाँबाट पनि हामीले इन्ट्रेस्टमा मतलब इन्कममा रेभिन्यूमा चाहिँ एक्सपेन्सेस घटाएको कारणले गर्दा यहाँ पनि इन्कम हो, इन्कम भइसक्दा डिभाइड बाई टोटल एसेट्स। नन इन्ट्रेस्ट रेभिन्यू भयो एउटा। अर्को प्रोभिजन फर लोन लस भन्छ, कहिलेकाहीँ इम्पेयरमेन्ट चार्जेस भन्छ, त्यसको नाम एउटै हो है। प्रोभिजन फर लोन लस एन्ड लिज लोन प्रोभिजन भनौँ भने पनि अथवा इम्पेयरमेन्ट चार्ज भनौँ भने पनि त्यसको ठाउँमा चाहिँ यही भ्यालु राख्ने हो। इम्पेयरमेन्ट चार्जमा जति पैसा दिएको छ त्यही राख्ने, अथवा प्रोभिजन फर लोन लसमा जति दिएको छ त्यही राख्ने हो। अनि नन इन्ट्रेस्ट एक्सपेन्सेस भनेको इन्ट्रेस्टदेखि बाहेकका अरू एक्सपेन्सेसहरू के खर्च भएका छन्, स्यालेरी वेजेसहरू अनि त्यस पछाडि रिपेयर एन्ड मेन्टेनेन्सहरू हो, तिनीहरूलाई यहाँनिर हामीले सम गरेर राख्नुपर्छ। सिधै कहिलेकाहीँ चाहिँ हामीलाई एकैचोटि नन इन्ट्रेस्ट एक्सपेन्सेस भनेर टपिकै बनाएर दिएको हुन्छ, कहिलेकाहीँ चाहिँ त्यसलाई पनि क्याटेगोराइज गरेर क्या विभिन्न, जस्तो इन्ट्रेस्ट एक्सपेन्सेस भयो। अब अरू भनेको स्यालेरी वेजेस रिपेयर एन्ड मेन्टेनेन्स भनेर हामीले दिएको छ नि, त्यो सम गरेर राख्नु पऱ्यो डिभाइड बाई टोटल एसेट्स। कुल सम्पत्तिले चाहिँ भाग गर्नु पऱ्यो है। अर्को नेट अपरेटिङ मार्जिन नेट अपरेटिङ मार्जिन भनेको टोटल अपरेटिङ इन्कममा टोटल अपरेटिङ एक्सपेन्सेस घटाउने। इन्कममा एक्सपेन्सेस घटाएपछि नेट आउँछ अनि डिभाइड बाई टोटल एसेट्स गर्छौँ है। अब अर्को EPS अर्निङ पर सेयर त हामीले भनेको जम्मा हामीले नाफाको रूपमा कति कमायौँ र कतिवटा सेयर छ त त्यसको, अहिले प्रेजेन्ट सेयर चाहिँ कति, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ त्यसले भाग गरिदिएपछि हाम्रो EPS आउँछ। EPS जसको बढी छ त्यसले के जनाउँछ त, बेटर पर्फर्मर जनाउँछ है। यो ब्याङ्क चाहिँ राम्रो छ EPS को आधारमा भनेर हामीले छुट्याउँछौँ। क्वेसनमा हामीलाई यिनै जुन हामीले अहिले फर्मुला हेऱ्यौँ त्यहीसँग रिलेटेड भएर चाहिँ हामीलाई दुईवटा ब्याङ्कको इन्फर्मेसन दिएको हुन्छ र कम्पेरिजन गर्नुपर्ने हुन्छ, कुन राम्रो छ कुन कसको हाई छ होइन, के को आधारमा हामीले यसलाई राम्रो भनेका छौँ, किन भन्यौँ हो, यस्तै खालको क्वेसनहरू आउँछ। अब हामी नेक्स्ट पार्टमा अथवा नेक्स्ट भिडियोमा चाहिँ हामीले योसँग सम्बन्धित रहेर क्वेसनहरू लिएर आउनेछौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्ने, आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। र च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेको यस्तै नयाँ भिडियोहरू नोटिफिकेसन मार्फत तपाईँहरूलाई तुरुन्त प्राप्त होस् र तपाईँको पढाइमा सहज वातावरण सिर्जना होस्। थ्याङ्क यू।